नमस्कार। अर्थसंसार बसमा स्वागत छ। म प्रकाश जोशी। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व उद्योग वाणिज्य मन्त्री एवं नेपाली कांग्रेसका पूर्व सहमहामन्त्री सुनिल बहादुर थापा। उहाँ हिमालयन बैंक लिमिटेडको डाइरेक्टर पनि हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा हामी नेपालको समग्र अर्थतन्त्रको अवस्था, त्यस्तै गरेर बैंकिङ क्षेत्र, गभर्नर निलम्बन पछिको स्थिति, अहिले चलिरहेको गठबन्धन अनि स्थानीय तह चुनावमा भइरहेको तालमेलको कुरा लगायत समग्र विषयहरूमा चर्चा गर्नेछौँ। सुरुमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद। अहिले देशको अर्थतन्त्र, त्यसमा पनि गभर्नरको निलम्बन पछिको स्थिति, यसलाई कसरी हेर्नु भएको छ? होइन, सर्वप्रथम त के छ भन्दाखेरि गभर्नरलाई यो निलम्बन गर्ने कुरामा चाहिँ म पनि त्यतिको सहमत होइन। किन भन्दाखेरि यसको जरो कुरा के हो त, के कारणले निलम्बन गर्नुपर्ने कुराहरू चाहिँ बाहिर नआएको अवस्था थियो। त्यसैले गर्दाखेरि एउटा कुनै हताशमा चाहिँ निर्णय गर्नु चाहिँ उपयुक्त थिएन भन्ने मलाई लागेको छ। र अहिले उहाँले स्टे अर्डर लिएर आइसकेपछि अबको दिनमा चाहिँ कसरी यसलाई अघि लिएर जानुहुन्छ गभर्नर साहबको, र एउटा जुडिसियरीले के गरिदियो भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको इन्डिपेन्डेन्सीको बारेमा इस्ट्याब्लिस गरिदियो। त्यसैले गर्दाखेरि अब आज भर्खर सायद अब आजदेखि गभर्नर साहबले चाहिँ आफ्नो काम रिज्युम गर्नु होला, र यो रिज्युम गरेपछि अब सायद केही दिन लाग्ला कि उहाँको रियाक्सन के हुन्छ, राष्ट्र ब्याङ्कले कसरी अघि बढ्छ, मन्त्रालयले यसलाई कसरी लिन्छ, सुप्रिम कोर्टले दिएको आदेशलाई हेर्न बाँकी नै छ। अहिले नै यो हुन्छ भन्ने कुरालाई चाहिँ भन्नु चाहिँ अलिकति गाह्रै हुन्छ। यहाँले अहिले भन्नुभयो म पनि त्यसमा त्यति सहमत थिएन निलम्बनको कुरामा भनेर। कांग्रेसका धेरै नेताहरू निलम्बनको विपक्षमा नै आफ्नो धारणा राखिरहेका थिए र अर्थविदहरूको पनि त्यस्तै खालको धारणा पाइन्थ्यो। यस्तोमा पनि सरकारले किन गभर्नरलाई निलम्बन गर्ने निर्णय लियो त? के हुन्छ नि, जो मन्त्रीले आफ्नो मन्त्रालय सम्हालेपछि उसको जिम्मेवारी हो त्यहाँ कसलाई राख्ने कसलाई नराख्ने आदिले गर्दाखेरि के हुन्छ भन्दाखेरि सायद हिजो जुन अर्थमन्त्रीले दिएको कुरालाई, क्याबिनेटमा राखेको कुरालाई उहाँले प्रस्तुत गर्दाखेरि सायद क्याबिनेट कन्भिन्स भएको हुनसक्छ। तर क्याबिनेट त एउटा कोर्ट होइन नि, जहाँ भने त प्रोज कन्स या भने त तपाईँको एक किसिमले डिटेलको उ गर्ने। तर कोर्टले भनेको के भने कोर्टले चाहिँ न्याय दिने स्थल भएको हुनाले चाहिँ अहिलेको अवस्था चाहिँ यो आफ्नो तपाईँको नेपालको संविधानको 3टा मूलभूत आधार हुने हेर्नुहोस्, भने जुडिसियरी, लेजिस्लेचर र एडमिनिस्ट्रेटिभ। र त्यसले गर्दा एडमिनिस्ट्रेटिभले गरेको कुरा उसले एडमिनिस्ट्रेटिभ ढङ्गले गर्छ हेर्नुहोस्, जुडिसियरीले त्यसरी नै हेर्छ, लेजिस्लेचरले आफ्नो किसिमले गर्ने भएको यो 3टा कम्पोनेन्टले गर्दाखेरि राज्य चल्ने हुन्छ। अब त्यतिखेर जो किसिमले अर्थमन्त्रीले लगेको प्रस्तावलाई सायद त्यतिखेर सबैले यो ठिक भन्ने कुराहरूलाई अघि बढाएको जस्तो मलाई लाग्छ हेर्नुहोस्। त्यसो भएपछि त्यतिखेर हतारमा निर्णय भयो? हतारमा भन्दिनँ तपाईँको। अब एउटा मन्त्रीले लगेर गएको प्रस्तावमाथि व्यापक छलफल र आर्ग्युमेन्ट भएपछि के हुन्छ भन्दाखेरि त्यो मन्त्रीले लगेको कुरालाई मान्यता त के हदसम्म त दिनु पर्यो नि तपाईँको। त्यो एउटा कुरा भयो। अब सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ, अझै पनि पूर्ण आदेश आइसकेको अवस्था होइन, यो अझ उल्टिन पनि सक्छ। अब अर्को चाहिँ अहिले एउटा त अर्थतन्त्र खराब अवस्थामा छ। यस्तोमा खास गरी जो राज्यका 3 निकाय छन्, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र केन्द्रीय ब्याङ्क, यिनीहरू बीच समन्वयको वातावरण नहुँदाखेरि चाहिँ कस्तो असर पर्छ? तपाईँको जब 3टा मेजर कम्पोनेन्टले एउटा अर्थलाई एउटा नियालेर हेरेको हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ डेफिनेटली यो राम्रो कोअर्डिनेसन भएन भने, या इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन, इन्ट्रा डिपार्टमेन्ट कोअर्डिनेसन, इन्ट्रा तपाईँको यो मन्त्रालय र विभिन्न विभागहरूको माथि कुनै पनि कमी कमजोरी आउँदाखेरि यसले के हदसम्म चाहिँ गरेका निर्णयहरू र इम्प्लिमेन्टेसन गर्नुपर्ने कुराहरूमा चाहिँ अवश्य नै पनि केही डिरेल चाहिँ गर्छ हेर्नुहोस्। मैले यो किन जोडेको भनेपछि, जस्तो गभर्नर फिर्ता हुनुभयो,
अर्थमन्त्री त जनार्जन शर्मा नै हुनुहुन्छ। उहाँहरू बीचको टसल चाहिँ सार्वजनिक रूपमा नै देखिसकिएको अवस्था छ। यस्तोमा त भविष्यका दिनहरू पनि गाह्रो होला नि। अब यसमा हेर्नुहोस्, यसलाई धेरै अतिरञ्जित पनि गर्नुहुन्न। अब एउटा निर्णय आइसकेपछि अब अर्थमन्त्रीजीले पनि आफ्नो कुनै निर्णय लिनु होला। अहिले उहाँलाई विभिन्न नैतिकताकोदेखि लिएर सबै कुराको पनि कुराहरू आइरहेका छन्। गभर्नर साहबले पनि अब त्यो ठाउँमा बसिसकेपछि, एउटा रेस्पोन्सिबल पर्सन भइसकेपछि पक्का पनि उहाँले पनि द्वन्द्वको बाटोमा जानुहुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनभने मूलभूत देशलाई सर्वोपरि राखेर काम गर्ने भएको हुनाले मलाई के लाग्छ भने सायद वर्किङ वातावरण चाहिँ बन्ने परिस्थितिहरू बनाउनुपर्छ। हेर्नुहोस्, यो अहिलेको मात्रै समस्या होइन, बेला बेलामा यस्ता खालका समस्याहरू देखिरहन्छन्। जो अङ्गहरू जसले राज्यको समग्र व्यवस्थालाई नै प्रभावित तुल्याउने खालका हुन्छन्, यस्ता अङ्गहरूमा नियुक्ति गर्दाखेरि पनि विचार नपुर्याउने, कस्तो मान्छेलाई नियुक्ति गरिरहेछौँ, कसलाई नियुक्त गरिरहेछौँ भनेर, र सरकार चेन्ज हुने बित्तिकै चाहिँ त्यो व्यक्तिलाई पनि चेन्ज गर्ने, त्यो चेन्ज गर्दाखेरि संस्थामा र समग्र देशमा नै के असर पर्छ भन्ने कुरालाई खासै विचार नपुर्याउने, यो बारम्बार देखिरहन्छ। चाहे त्यो कङ्ग्रेसको सरकार होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्। यस्तो चाहिँ किन भइरहेछ? नेताहरू किन विचार पुर्याउनुहुन्न? कुनै पनि व्यक्तिले आफू राज्य सञ्चालन गर्दाखेरि उसले त्यो पार्टीले लिएको अवधारणा, सैद्धान्तिक पक्ष र विचार पक्षलाई इम्प्लिमेन्ट गर्नु पर्यो। हेर्नुहोस्, र त्यो विचार र उसले हिजो बोलेका कुरा या तपाईँ लिनुहोस्, म्यानिफेस्टोकै कुरा लिनुहोस्, आदिलाई गर्दाखेरि इम्प्लिमेन्ट गर्नको लागि त जो सत्तामा आउँछ उसले त आफ्नो टुल्स भन्छ नि, तपाईँको औजारहरू त सार्प र इफेक्टिभ ल्याउनु पर्यो नि। त्यसले गर्दाखेरि ल्याउँदै पनि अब कति केही ठाउँमा कमजोरीहरू पनि भएका छन्। हेर्नुहोस्, तर त्यो कमजोरी भएका ठाउँमा त्यसलाई कसरी रिपेयर गर्ने भन्ने कुरामा लाग्नुपर्छ। हेर्नुहोस्, यो सँगै अर्को उठिरहेको क्वेसन चाहिँ कङ्ग्रेसभित्रैबाट धेरै उठिरहेछ। खास गरी केन्द्रीय कमिटीको बैठकमा पनि धेरै नेताहरूले उठाउनु भएको छ। अहिलेको अर्थतन्त्रलाई सुधार गर्नको लागि वर्तमान अर्थमन्त्रीले त्यो किसिमको भिजन दिइराख्नु भएको छैन। उहाँलाई नै चेन्ज गरेर अर्को अर्थमन्त्री कङ्ग्रेसले किन नल्याउने भन्ने खालको यहाँको धारणा चाहिँ के छ यो बारेमा? यो पार्टीगत हिसाब भएको हुनाले यो पार्टीभित्र छलफल गर्नुपर्ने कुरालाई मैले बाहिर ल्याउनु हुँदैन। हेर्नुहोस्, एथिकली पनि बाहिर ल्याउनु राम्रो पनि हुँदैन। हेर्नुहोस्, मैले अहिले तपाईँलाई पहिले भने अहिले भएको अवस्थालाई द्वन्द्व चर्काएर लिएर जाने होइन कि रिप्रोचमेन्टमा जानुपर्ने अवस्था छ। हेर्नुहोस्, अर्थमन्त्रीको अहिलेको जस्तो किसिमको काम कारवाही छ त्योसँग तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? सन्तुष्टि हुने नहुने भन्दा पनि तपाईँको जुन किसिमले उहाँले आफूलाई अघि सारेर केही गर्न चाहनु भएको कुरालाई चाहिँ इट्स टु अर्ली टु मेक अ जजमेन्ट। हेर्नुहोस्, मान्छेको अनुहारले मन पराउने नपराउने पनि कुरा होइन, तर उहाँको अहिले आएका इफेक्टिभ कुराहरू या इनइफेक्टिभ कुराहरूलाई त अब मूल्याङ्कन गर्ने अब स्लोली टाइम आएका छ। हेर्नुहोस्, अहिले जस्तो किसिमको अवस्थामा देश पुगेको छ, यसलाई सही ट्र्याकमा ल्याउन यहाँ त आफै पनि उद्योग वाणिज्य मन्त्री रहिसक्नु भएको छ। तत्काल चाहिँ के कदम चाल्नुपर्छन्, के सुझाव दिनुभएको छ प्रधानमन्त्रीलाई? हेर्नुहोस्, अहिले यो चुनावको बेला हामी सबैजना स्थानीय चुनावमै केन्द्रित भएको हुनाले प्रधानमन्त्रीलाई अहिलेको बेलामा यो गर ऊ गर या यो भन्ने कुरा होइन। हेर्नुहोस्, तर यो बिग्रेको कुरा त नेपाली कङ्ग्रेस आएर बिग्रेको होइन। हेर्नुहोस्, तपाईँले यदि प्यारामिटर्स, इन्डिकेटर्सहरू र ग्रोथ रेट हेर्नुभयो भने तपाईँले भने त केपी ओलीकै पालादेखि चाहिँ अनावश्यक कुराहरूलाई चाहिँ अघि सारेर डेभलपमेन्टको नाममा यो एक किसिमले यो भ्रष्टाचारी बढाउनेदेखि आदि जुन बढुवा दिइयो त्यसको आफ्टर इफेक्ट हो। हेर्नुहोस्, यो स्लोली यो अर्थतन्त्रमा अहिले देखा परेको तपाईँको लिनुहोस्, मेडिकलकै कोभिडको बेलामा करोडौँ या अरबौँ रुपियाँको भ्रष्टाचार भएको कुरा छिपेको छैन। डेभलपमेन्ट वर्कको नाममा तपाईँको 744वटा भने त हस्पिटल बनाउने भन्ने कुराहरू आयो, जो बजेटको व्यवस्थित भएको थिएन। आखिर तानतुन गर्नु पर्यो कतैबाट कहीँ गर्नको लागि। त्यसले गर्दाखेरि त्यसपटकको त्यतिखेरका केही निर्णयहरूले गर्दाखेरि अहिले त्यसको चेन इफेक्ट अहिले देखिन थाल्यो। हेर्नुहोस्, यो अर्थतन्त्रको यो अवस्थाको पछाडि जो कोरोना सङ्कट आयो र अहिले जसरी रुस युक्रेन युद्ध चलिरहेछ,
यो बढी जिम्मेवार छ कि जो यहाँले भन्नुभयो भ्रष्टाचारको कुरा, नीतिगत असफलताका कुराहरू, ती बढी जिम्मेवार छन्? म भन्छु नीतिगत भ्रष्टाचारको कुरा बढी जिम्मेवारी छ। यो कोरोनाको कारणले यस्तो स्थितिमा देश पुग्यो होइन? कोरोनाले एउटा हिस्सा मात्रै लियो हेर्नुहोस्, तर अर्थतन्त्र डामाडोल भइसकेको अवस्था थिएन, स्ट्याग्नेन्टमा थियो कन्ट्री, अर्थतन्त्र स्ट्याग्नेन्टमा थियो। त्यो अब ओली सरकारले गरेको कुरा त यहाँले गर्नुभयो, ओली सरकारले यो किसिमकोले देशको अर्थतन्त्रलाई अगाडि बढायो, त्यही उसले हामी यो अवस्थामा पुग्यौँ भनेर। त्यस पछाडि यहाँहरूको सरकार बनेको पनि धेरै समय भइसकेको छ। अर्थतन्त्रलाई उकास्नको लागि तपाईँहरूले चाहिँ के गर्नुभयो? एउटा कुरा, सरकार चलाउने कुरा नि घर चलाएको कुरा होइन। हेर्नुहोस्, सरकार चलाउने भनेको मतलब के हो भन्दाखेरि एउटा व्यापक देशको समग्र विकासको लागि लिनुपर्ने कम्पोनेन्टका हिसाबहरू हुन्छ। हेर्नुहोस्, र त्यो हिसाबहरू बिग्रेको अवस्थामा तुरुन्तै भने त त्यसको समाधान पनि हुँदैन, टाइम लाग्छ। र हिजो बिग्रेका कुरालाई सम्हाल्दै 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 गर्दाखेरि तपाईँको आज यो अवस्थामा थियो। हिजो डलरको सञ्चित कति थियो त? हिजो युवराजी अर्थमन्त्री हुँदाखेरि उहाँले भनेको होइन अब विदेश जानलाई हामी $500 बढी दिन सक्दिनँ भनेर? त्यो इन्डिकेटर थिएन र भने त हाम्रो रिजर्भ चाहिँ भने त घट्दै गइरहेको भनेर? उहाँकै पालादेखि भएको थियो, केपी ओली सरकार के भएको होला। मैले पनि त्यतिखेरको इफेक्टले गर्दाखेरि आज केही मात्रामा या केही बढी मात्रामा चाहिँ त्यसको इफेक्ट चाहिँ अब देखिन थाल्यो। तपाईँको जो रुस युक्रेन युद्ध चलिरहेछ त्यसको केही इफेक्ट त अहिले देखिसकिएको छ र यो लम्बिने जस्तो लक्षणहरू देखिरहेछन्। यो लम्बिँदै गयो भने देशमा यसको कस्तो प्रभाव देखिन सक्छ? होइन, त्यसले भए देखिन्छ नि तपाईँको। किन भन्दाखेरि पेट्रोलियम प्रडक्टको कुरा गरौँ न, तपाईँको नम्बर 1 के थियो भन्दाखेरि हिजो कोरोना भएको बेलामा पेट्रोलियम प्रोडक्सन एकदम कम थियो। ओपेकदेखि भयो, TWI को कुरा आयो, ब्रेन्डको कुराहरू आए, यिनीहरूले एकदम लो प्रोडक्सन गरेर, किन मार्केट थिएन। तर वात्त कोरोना सकेपछि एक किसिमले यति डिमान्डहरू भयो कि भन्ने त सप्लाई गर्न सकेपछि तपाईँको $80 ब्यारेलको अहिले 105 हो 6 पुग्यो। अझै तपाईँको यो थर्ड क्वार्टर भनेको मतलब तपाईँको जुनदेखि तपाईँको अगस्तदेखि डिसेम्बर 3rd र 4th क्वार्टरमा अरू थप बढ्छ तपाईँको पेट्रोलियम प्रडक्टको प्राइस। र पेट्रोलियम प्रडक्टको प्राइस बढ्ने बित्तिकै इफेक्ट त हर कुरामा गऱ्यो नि, किन ट्रान्सपोर्टेसन त्यसले चल्छ। आज नेपालको जति पनि ठुलो औद्योगिक क्षेत्रहरू सबैलाई भनेलाई पनि डिजेलको भने त आवश्यकता पर्छ। त्यसैले गर्दाखेरि ओभरअल इम्प्याक्ट यसले चाहिँ के गर्छ भने नदेखिने अदृश्य किसिमले चाहिँ नेपालको इकोनोमीलाई इम्प्याक्ट चाहिँ थप इम्प्याक्ट पार्छ। हेर्नुहोस्, जति नाका छन् हाम्रो दक्षिणतिर सबै सामानहरू नाकाबाट मात्रै आइरह हुँदैन। र अर्को कुरा चाहिँ जो सामानहरू नाका बाहिरबाट पनि आउन सक्छन्, खास गरी लग्जरी सामानहरूमा मोबाइलहरू भए यस्तै किसिमका अरू सामानहरू, ती सामानहरू औपचारिक नाका बाहिरबाट आउँदाखेरि ती हाम्रो बजारसम्म त पुग्छन्, एउटा कुरा। अर्को कुरा चाहिँ ती सामानहरूको लागि बाहिर पैसा पनि बाहिरिन्छ। तर जो सरकारको ढुकुटी छ, नाकाबाट नआउँदा ढुकुटीमा जाने कुरा त भएन, न त नाका बाहिरबाट आउने सामानहरूलाई हामीले त्यो किसिमले नियन्त्रण नै गर्न सकेका छौँ। यस्तो अवस्थामा जो प्यारलल इकोनोमी छ त्यो वृद्धि हुँदैन र भने त्यसमा तपाईँको अर्थ मन्त्रालयले राजस्व डिपार्टमेन्टलाई सक्रिय बनाउनु पर्यो, चेक गर्नु पर्यो। जुन लग्जरी आइटम र जुन आइटम्सहरू लिस्टेड छन् त्यो आइटमहरूको बारेमा त नेपाल सरकारले आफैले गरेर तपाईँको अर्थ मन्त्रालयले त्यसलाई त चेक एन्ड ब्यालेन्स गर्नको लागि त जानु पर्यो नि, त्यो निकायलाई स्ट्रङ बनाउनु पर्यो नि। जुन प्यारलल इकोनोमी गर्ने मान्छेले त तपाईँको त्यसै पनि त गरि नै रहेका छन् नि। त्यो त गभर्मेन्टको दायित्व हो। तपाईँको अर्थ मन्त्रालय अन्तर्गत राजस्व विभाग हो, सम्पत्ति शुद्धिकरण एक्टिभेट गर्नु पर्यो त्यसलाई। हामी खास गरी आर्थिक उदारीकरणमा गएको पनि धेरै समय भइसक्यो र हामीसँगै आर्थिक उदारीकरणमा गएका देशहरूले विकासमा निकै फड्को पनि मारिसके। यहाँले नै अहिले भन्नुभयो हाम्रो अर्थतन्त्र चाहिँ आयातमुखी भयो, निर्यातमुखी हुन सकेन भनेर। हामीले चाहिँ किन त्यस्तो गर्न सकेनौँ? कहाँनिर हामी चुक्यौँ? एउटा कुरा के छ भने लिबरलाइजेसन पोलिसी भनिसकेपछि सबै चिज भने उदारवादमा हामी गएको छौँ। नेपालको सबैभन्दा पहिलो उदारवाद नीति 1983 मा आएको। हेर्नुहोस्,
स्वर्गीय श्रीबहादुर थापाले त्यतिखेर 13 सूत्री उ गरिसकेपछि तपाईँको फटाफटहरू ब्याङ्कको एग्रिमेन्ट भएको थियो। इन्डो स्वेज ब्याङ्क त्यतिखेर एग्रिमेन्ट भएको, नबिल ब्याङ्क त्यतिखेर भयो। यसले एउटा उदार नीतिलाई खोलिदियो होइन। त्यसलाई के भयो भन्दाखेरि व्यवस्थाको परिवर्तन भएपछि त्यसलाई थप भनेर त सहयोग नेपाली कङ्ग्रेसको त्यतिखेरको सरकारले गरेको थियो आर्थिक नीतिलाई। त्यसले गर्दा त्यो आर्थिक नीतिलाई तपाईँको खुलापन गरिसकेपछि तर त्यतिखेर भन्नुपर्थ्यो कि यो कुरालाई चाहिँ हामी उधार गर्ने, यसलाई चाहिँ अलिकति हामीले चाहिँ चेकलिस्टमा राख्नुपर्छ भन्ने कुराहरू नगरेर फेरि हाम्रो निर्यात राम्रो थियो। हेर्नुहोस् त्यो हाम्रो भने त लट अफ भने फरेन एक्सचेन्ज तपाईँको कार्पेटबाट थियो, टुरिज्मबाट थियो, तपाईँको यो विभिन्न एग्रिकल्चर प्रडक्टहरूबाट भएको हुनाले हामीलाई त्यो यति संस्कृति थियो कि हामीलाई चिन्तै भएन। आज झन् 2 खरब चान्जुङको पेट्रोल किनिरहेका छौँ हामीले। म मन्त्री हुँदाखेरि तपाईँको आयल निगम 38 अरब रुपियाँमा डुबेको आयल निगमलाई मैले भने त डुवेल के अरे यो अटोमेटिक प्राइसिङ सिस्टम गरेर तपाईँको भारतलाई तिर्नुपर्ने, आयुषलाई तिर्नुपर्ने पैसा तिरेर 38 अरब रुपियाँ भनेर त मैले के अरे ऋण चुक्ता गरेर निक्लेको आयल निगमबाट। त्यति मात्रै होइन कि 12-13 अरब रुपियाँ त संचित कोषमा हामीले जम्मा गऱ्यौँ। पेट्रोलियम स्टेबलाइजेसन फन्ड मैले खोलिदिएँ। मलाई थाहा थियो कि नेपालमा जहिले पनि यो अटोमेटिक प्राइसिङ सिस्टम राखेपछि बढ्दाखेरि बढ्ने, घट्दाखेरि चाहिँ जुन डिफ्रेन्स हुन्छ नि, यदि बढ्यो भने बढ्दाखेरि उपभोक्तालाई बढी भार नपरोस् भनेपछि हामीले चाहिँ यो पेट्रोलियम स्थिर कोष भनेर राखेपछि तीबाट निकाल्ने, कसैसँग लोन माग्नु पर्दैन। ती भएको पैसाले भने त त्यहाँ तिर्ने र त्यो त ट्याङ्की जस्तो क्या, पानी गए भने त पेट्रोल बेचेपछि केही पैसा त्यहाँ जाने गरेर। अब अहिले सुन्छु त्यो पनि रित्यो भनेर। त्यसले त भिजन भयो भने र के गर्न सक्छु भनेपछि त्यसले काम गर्छ। जस्तो पाइपलाइनको हेर्नुहोस्, मेरो टाइममा मैले सबै डकुमेन्टदेखि लिएर सिग्नेचर के धर्मेन्द्र प्रधान उहाँको मन्त्री भएर आएर हामीले गऱ्यौँ। पाइपलाइन आउँदाखेरि कमसेकम अहिले नेपाल आयल निगमलाई 1.5 अरब रुपियाँ जति फाइदा भइरहेको छ। ढुवानीबाट पिल्फरेज छैन, तपाईँको मिसावट छैन। यसमा सर खास गरी जतिखेर हामीसँग पेट्रोलियम सङ्कट आइलाग्छ, चाहे त्यो नाकाबन्दीको कारणले होस्, चाहे यस्तो युद्धको कारणले होस्, विश्वव्यापी मार्केटमा नै तेलको मूल्य बढ्दाखेरि त्यतिखेर चाहिँ हामी यसको निराकरणका धेरै उपायहरूबारे कुरा गर्छौँ। तर जतिखेर सहज रूपमा आइरहेको हुन्छ त्यतिखेर सबै भुलिदिन्छौँ र बेला बेलामा चुनावी नाराको रूपमा चर्चा पनि हुने गर्छ। हामीले यो पेट्रोलियम पदार्थको जो हाम्रो आयात छ यसलाई घटाउनको लागि हामीसँग जलविद्युत उत्पादनको पर्याप्त सम्भावना छ, यसलाई विकास गरेर त्यसलाई हामी कम गर्न सक्छौँ भनेर। तर जलस्रोत हाम्रो आफ्नै छ। हामीले जसरी जलविद्युतलाई अगाडि बढाउनु पर्थ्यो, जलविद्युतको विकास गर्नु पर्थ्यो, त्यो पनि त हुन सकिरहेको छैन। होइन, यसमा 2 कुरा छ। जहाँसम्म पेट्रोलियमको कुरा छ, सबैभन्दा पहिला नेपाल सरकारले इमिडिएटली जति पनि आफ्नो भेहिकलहरू छ त्यसलाई कन्ट्रोल गर्न सक्नुपर्छ। मिसयुज भइरहेको छ, व्यापक रूपले मिसयुज भइरहेको छ हर सेक्टरबाट। त्यसलाई रोक्नु पर्यो। यदि त्यसलाई रोक्ने बित्तिकै तपाईँको कमसेकम 15 to 20% पेट्रोलियम तपाईँको जुन खर्च हुन्छ नि त्यो घट्छ। दोस्रो कुरा, तपाईँले विद्युतको कुरा गर्नुभयो। विद्युत धेरै मान्छेले लगानी गरेर धेरै पेट्रोल के अरे विद्युत अहिले उत्पादन हुन पनि थालेका छन्, कोही पाइपलाइनमा पनि छन्। तर हिजो बजारको सुनिश्चितता थिएन। हेर्नुहोस्, अस्ति सम्माननीय प्रधानमन्त्रीज्यू भने जब भारत जानुभयो, जुन एग्रिमेन्ट उहाँले गरेर आउनुभयो यो ऊर्जा सम्बन्धी, अब त्यसले गर्दाखेरि नेपालमा जति पनि ऊर्जा तपाईँको उत्पादन हुन्छ र नेपाललाई चाहिने भन्दा बढी भनेर चाहिँ भारतले किन्ने सुनिश्चितता गरिसकेपछि अब त्यसले चाहिँ पे ब्याक अब सुरु हुन्छ। हेर्नुहोस्, अहिले नेपालको सायद म यदि गलत छुइनँ भने हाम्रो नेपालभरिमा भने त ऊर्जा हाइड्रो पावर जेनेरेट गर्न सक्ने अलमोस्ट कति 30,000 मेगावाट भन्ने सुनेको छु मैले। नेपालमा अहिले उत्पादन भएको अराउन्ड भन्ने मतलब कति 1200 to 1300 मात्रै छ करेन्ट। हाम्रो आवश्यकता अराउन्ड 2000 छ। अहिले भारतबाट हामीले इम्पोर्ट गरिरहेको छौँ त्यो ग्याप है। तर के छ भने भोलिको दिनमा हाम्रो ग्रेजुअली 10-15%ले त्यसको ऊर्जाको पेट्रोल के अरे बिजुलीको के अरे डिमान्ड बढ्दै गयो भने हाम्रो थप पेट्रोलियम के अरे यो हाइड्रोलिक आउँदाखेरि चाहिँ भारतले जुन किन्ने गरेको छ त्यसले हामीलाई चाहिँ अनि धेरै यो ट्रेड ब्यालेन्सलाई पनि मिल्दै जान्छ। किनभने हामीलाई
जाडोमा भयानक आवश्यकता छ। इलेक्ट्रिसिटी हाम्रो कन्जम्सन हाइएस्ट जाडोमा हुने भयो। भारतमा जाडोमा कम के अरे समरमा उनीहरूको म्याक्सिमम हुने भयो। त्यसले गर्दाखेरि हामीहरूलाई के भन्दा रन अफ द रिभर गर्नुहोस् या स्टोरेज वाटर गर्दाखेरि पनि भोलि त्यसलाई चाहिँ भन्ने भारतमा समरमा पठाउँदाखेरि हामीलाई कुनै चिन्ता पर्दैन। जलविद्युतका जो लगानीकर्ताहरू छन् उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूको के गुनासो आउने गर्दछ भनेपछि राजनीतिक नेतृत्व यसमा जसरी जिम्मेवार हुनुपर्थ्यो र प्रतिबद्ध हुनुपर्थ्यो त्यस्तो देखिएन। धेरै समयसम्म कागज अड्काएर बस्ने, कामै नगर्ने र गर्ने वातावरण पनि नबनाउने, यस्तो चाहिँ किन भइरहेछ? राजनीतिक नेतृत्व किन जिम्मेवार हुन सकिरहेछ? यसो हेर्नुहोस्, यो खालि राजनीतिक नेतृत्वलाई मात्रै भने त टाउकोमा हाल्नु हुँदैन। हेर्नुहोस्, सबैको आफ्नो कमी कमजोरीलाई पनि केलाउनुपर्छ अनि मात्रै अगाडि बढ्छ। दोस्रो कुरा, कुन किसिमले तपाईँ भने त हाइड्रो पावर तपाईँ सञ्चालन गर्न चाहनुहुन्छ? जब मार्केट छैन, मार्केटमा पुर्याउने भने त तपाईँको कारक छैन भने कसरी गर्न सक्नुहुन्छ? नेपालमा मैले भने नि, तपाईँले 30,000 मेगावाट तपाईँले भने त्यहाँ बनाउनु भयो भने नेपालको सायद भने त अहिले 2,000बाट 3,000 4,000 होला। तपाईँ रेस्ट के गर्नुहुन्छ त? मान्छेको त लगानी डुब्यो नि, खपत नभए त लगानी डुब्यो, कसले पनि गर्दैन, पिपिए गर्दैन हो। त्यसैले त एमसिसीको जरुरत थियो त। आज जुन एमसिसीको वान अफ द मेजर कुरा के थियो भने ट्रान्समिसन लाइन बनाउने। किन ट्रान्समिसन लाइन त के भने हाइवे जस्तै भयो। हेर्नुहोस्, अब हामीसँग भएको जति पनि बिजुलीहरू चाहिँ त्यो नेसनल ग्रिडमा तपाईँ त्यसलाई लगाएर अनि इन्डियामा भने त किन्छु भनिसकेको छ, कमिटमेन्ट छ, एग्रिमेन्ट भएको हुनाले अब त्यतातिर गएपछि अब धेरैले अरू थप भने त्यसमा इन्भेस्ट गर्ने मौकाहरू पनि पाउँछ। अब बङ्गलादेशले मागिरहेको छ, तर ट्रान्समिसन लाइनै नभएपछि जब नेपाल सरकारसँग ट्रान्समिसन लाइनमा के अरे पैसा राख्ने क्षमता छैन अनि त्यो नबनिकन त तपाईँको त अप्ठ्यारो हुने हो नि। त्यसमा किन लगानी गर्ने? मैले लगानी गर्दिनँ, अरूले लगानी गर्छ, सायद तपाईँले पनि लगानी गर्नुहुन्न थियो होला। नेपालले द्रुततर विकासको लागि कुन क्षेत्रमा बढी पहल दिनुपर्छ, कुन क्षेत्रलाई बढी प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ? मैले देखेको 3-4 सेक्टर हो। एउटा आत्मनिर्भर हुनको लागि तपाईँको एग्रिकल्चर सेक्टरमा ठुलो लगानी गर्नुपर्छ। चाहियो भने तपाईँको एफडिआई पनि ल्याउनुपर्छ। आज तपाईँको हामी नेपालमा टमेटो केचप बनाउन सकिरहेका छैनौँ। आज नेपालको धेरै ठाउँमा यति मात्रामा तपाईँको के अरे टमेटो या भने गोलभेडाहरू फल्छ कि वेस्ट गइरहेको छ। मेरै धनकुटामा वेस्ट गइरहेको छ। प्रडक्सनको एटलिस्ट 30% त वेस्ट गइरहेको छ है। तिनीहरूले अरू पनि छ। तपाईँको एग्रिकल्चर, हर्टिकल्चर सेक्टर एउटा राम्रो सेक्टर हो है। यो दिस इज फेरि इन्भाइरोमेन्टल फ्री, कार्बनलाई पनि तपाईँको राम्रो। दोस्रो तपाईँको टुरिज्म सेक्टर। आज नेपाल यस्तो देश हो कि कुनै कुनै देशको एउटा मात्रै स्पेसियालिटी हुन्छ क्या। तपाईँ थाइल्यान्ड जानु भने यो बिचलाई जाने, पौडी खेल्न बिचलाई जाने भन्ने हुन्छ। तपाईँको एल्प्समा जानुभयो भने स्नोइङ गर्ने के अरे स्किङ गर्न। तर नेपाल यस्तो देश हो कि तपाईँले घुम्नुभयो भने दिनुपर्ने इन्टरटेनमेन्ट र टुरिज्मलाई चाहिने सबै कुरा यहीँ छ। ट्रेकिङ पनि यहीँ छ। वान अफ द बेस्ट भनेर त रिभरको बिचहरू पनि यहीँ छ। तपाईँ सुदूरपश्चिमाञ्चलमा जानुहोस्, जब तपाईँ सुर्खेतबाट तपाईँ कटेपछि त्यहाँको माउन्टेनियस रिजन तपाईँले हेर्नुभयो भने के अरे यो इटालियन र भने स्विस एल्पभन्दा केही कमी छैन। हेर्नुहोस्, एन्ड दिज आर अल पल्युसन फ्री इन्डस्ट्री र जसले के भन्छ के अरे स्किल र अनस्किल लेबरले तपाईँको इम्प्लोइमेन्ट दिने हो। प्लस दिज आर अब हाइड्रो पावर बाइक है। त्यसो यसले के गर्छ भन्दा रिटर्नमा तपाईँलाई डलर ल्याएर दिन्छ। जो एफडिआईको कुरा गर्नुभयो हजुरले, एफडिआई पनि पर्याप्त मात्रामा नेपालमा आउन सकेको छैन। के हामीसँग लगानी योग्य वातावरण नै छैन कि हामीले यो कुरालाई बुझाउन सकिरहेको छैनौँ? होइन, योग्य छैन। हामीले हेर्नुहोस् के छ भन्दाखेरि एफडिआई गर्ने भन्ने बित्तिकै खालि ट्याक्स कमी गर्ने, कमी गर्ने भन्ने मात्रै कुरा हेरेको छु। त्यो त जुन देशले पनि गर्छ। मलेसियाले पनि एफडिआई गर्नको लागि 5 को सट्टा 7% गर्छु भने यहाँ त र्याडिकल चेन्ज गर्नु पर्यो तपाईँको एफडिआई ल्याउनको लागि। जस्तो के अरे यो ट्याक्स हलिडेहरू दिनु पर्यो, सरकारले जमिनहरू उपलब्ध गराइदिनु पर्यो। नेपाल सरकारको त जमिन त छ नि तपाईँको टुरिज्महरूको लागि,
उसको लागि। सो एउटा ऱ्याडिकल चेन्ज गरेर तपाईँको एफडिआई ल्याउनको लागि सजिलो बनाइदिनु पऱ्यो। जस्तो अब अहिले यहाँ केही ब्याङ्कहरूदेखि लिएर तपाईँको इन्डस्ट्रिज छन् जसले यहाँ पैसा ल्याए, त्यतिखेर मानिलिउँ उसले भने त $3 बिलियन ल्याए अरे, तर उसले काम गर्दै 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 गरेपछि उसले आएको डिभिडेन्ड नेपालबाट बाहिर जानलाई तपाईँको 1 वर्ष कुर्नुपर्छ। होइन, उसले त इन्भेस्ट गरिसक्यो नि, 3 मिलियन सट्टा उसले 6 मिलियन पनि लग्ला है। त्यसले गर्दा के छ भन्दाखेरि तपाईँले चाहिँ एग्रेसिभ पोलिसी लिएर आएर, लिबरल एग्रेसिभ पोलिसी ल्याएर यसलाई गरिदिनु भयो भने नेपाल इज अ सेफ हेभन फर इन्भेस्टमेन्ट पनि। नेपालमा कुनै पनि फरेनरले के अरे नेपाललाई फटिक कन्ट्री मानेको छैन। हेर्नुहोस्, आज पनि हाम्रो जति पनि दाताहरूले चाहिँ कस्तो कस्तो क्राइसिसमा पनि नेपाललाई भने त बचाएर लोन या भने त अनुदान त दिएको छ नि तपाईँको, त्यसलाई क्यापिटलाइज गर्न सक्नु पर्यो। मैले यहीँनिर जोड्न खोजेको सर, हाम्रोमा सम्भावनाहरू पनि छन्। जो नेतृत्व वर्ग छ, नेतृत्व वर्गलाई सम्भावनाहरूको बारेमा पनि थाहा छ, समाधानको बारेमा पनि थाहा छ। कुरा गर्दाखेरि सबै कुरा हुन्छन्, तर पनि त्यो अनुसारको काम किन हुन सक्दैन? काम हुन नसक्ने के भन्दाखेरि मेजर कुरा चाहिँ कन्सेन्सस बिट्विन पोलिटिकल पार्टिज हो। हेर्नुहोस्, र ब्युरोक्रेसीलाई कसरी चलाउने, ब्युरोक्रेसीलाई तपाईँले आफ्नो पार्टीको टुल जस्तो लिएर चलाउनु भएन। अर्को कुरा के भने मेजर पोलिटिकल पार्टिज या मेजर पोलिटिकल पार्टिज पनि नभनेर चाहिँ तपाईँको पोलिटिकल पार्टिजको चाहिँ एउटा साझा धारणा पत्र आउनु पर्यो। हाम्रो फरेन पोलिसीको बारेमा, हाम्रो एग्रिकल्चर पोलिसीको बारेमा त्यो सादा अवधारणा पेपर आए पनि जो गभर्मेन्टमा बसे पनि चाहिँ त्यसलाई निरन्तर दिनको लागि चाहिँ गर्नु पर्यो। अब आज एउटा सरकार आउँछ, उसले कमन मिनिमम प्रोग्राम ल्याउँछ, कति कुरा चेन्ज हुन्छ, 6 महिनामा आउँछ, फेरि अर्को। त्यो होइन कि नेताहरू बसेर चाहिँ एउटा भने नि अवधारणा राष्ट्रिय हितको लागि हुएभर कम्स इन्टु पावरको एउटा वातावरण बनाउने एउटा कन्सेप्ट गर्यो भने चाहिँ त्यसपछि फरेन कन्ट्रिजहरूले पनि पुरा विश्वास गर्छ नेपालमा चाहिँ जो पावरमा आए पनि यो चाहिँ के छ भन्दाखेरि स्टेबल छ, यो स्ट्याटिक छ, यसमा हामी अघि बढ्न सक्छौँ भन्ने हुन्छ। हेर्नुहोस्, अलि प्रसङ्ग बदलौँ सर, यहाँ हिमालयन ब्याङ्क लिमिटेडको डाइरेक्टर पनि हुनुहुन्छ। अहिले ब्याङ्किङ क्षेत्रमा पनि आर्थिक तरलताको अभावको कुरा आइरहेछ। हिमालयन ब्याङ्कको अवस्था चाहिँ कस्तो छ? अहिले हिमालयन ब्याङ्क मात्रै होइन, पुँजीगत हिसाबले केही फाइदाहरू त होला, तर जुन टर्नओभरमा हुनुपर्ने त्यो छैन। हेर्नुहोस्, कुनै पनि ब्याङ्कको छैन। किन भन्दाखेरि अहिले नेपालमा लिक्विडिटीको ठुलो क्राइसिस छ। जस्तो नेपाल सरकारसँगै पर्याप्त मात्रामा छैन। अहिले कति ठाउँको भने त लोन डिस्बर्समेन्ट भएको छैन तपाईँको, कति भने त ठेकदारदेखि कतिलाई पैसा दिनको लागि पैसा भनेको आवश्यकता छ। त्यसले गर्दा जुन मूलमै भने त बन्द भइसकेपछि नि तल त तपाईँको खालि थोपा मात्रै झरिरहेछ अहिले। अनि त्यो थोपा गर्दाखेरि त्यो तलसम्म जाँदाखेरि त सुकिसकेको हुन्छ। त्यसैले गर्दा किनभने सबै चिज गर्ने त फेरि ब्याङ्किङ सेक्टरबाट च्यानल हुन्छ नि। चाहे नेपाल राष्ट्रिय ब्याङ्कले पैसा निकासा गर्दाखेरि पनि विभिन्न सङ्घ संस्था मन्त्रालय त ब्याङ्किङबाट जानु परेको हुनाले चाहिँ अहिले सन्तोषजनक रूपले चाहिँ कुनै पनि ब्याङ्कले चाहिँ अचिभ गर्न सकेको, टार्गेट अचिभ गरेको मैले पाएको छुइनँ। हेर्नुहोस्, हिमालयन ब्याङ्कको हामीले चैत मसान्तसम्मको डाटा हेर्दाखेरि चाहिँ तपाईँको खुद नाफा चाहिँ बढेको देखिन्छ, तर इपिएस चाहिँ घटेको देखिन्छ। यसमा के भन्नुहुन्छ? होइन, अब यसमा के छ भन्दाखेरि यो विभिन्न प्यारामिटर्स र फ्याक्टर्सहरूले पनि यसलाई सञ्चालन गरे हुन्छ। अब तपाईँले कहिले हेर्दाखेरि ग्रसमा हेरिन्छ, कहिले तपाईँको नेटमा हेरिन्छ, कहिले डिभिडेन्ड र भनेर उसमा हेरिन्छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यसलाई एट पार गर्नको लागि र यसको दुईटाको मिलन गर्नको लागि चाहिँ के छ भन्दाखेरि जबसम्म तपाईँले यो फाइनल अडिट नगरिकन चाहिँ यसको ठिक चाहिँ आउँदैन। हेर्नुहोस्, जो राष्ट्र ब्याङ्कले पुँजी वृद्धि गर्नुपर्ने भन्ने नीति लियो र ब्याङ्कहरू मर्जनको क्रममा छन्, यो चाहिँ ब्याङ्कहरूको लागि कतिको सहज भइरहेछ? मर्जरको नीति असाध्यै राम्रो हो, त्यसले दिएको फेसिलिटिजहरू पनि सबै राम्रो हो, तर हिमालयन ब्याङ्क र एनआइबिएल ब्याङ्कको जुन मर्जर प्रोसेसमा गएर तपाईँको जुन डिब्याकल भयो, खुद भन्ने त बोर्डका मेम्बरहरूले नै पास गर्नुपर्छ भनेर स्पेसल रेजुलेसनलाई अग्री गरेको अवस्थामा र एजिएममा गएर पछि
ती नै भने त डाइरेक्टरहरूले चाहिँ त्यसको भोटको अगेन्स्टमा दिएकोले गर्दाखेरि अब राष्ट्रिय ब्याङ्कले पनि एउटा सोच्नुपर्ने अवस्था आउँछ कि मर्जरका प्रावधानहरूलाई कसरी इफेक्टिभ बनाउने। जस्तो तपाईँको 75% चाहिन्छ भन्ने छ मर्जर गर्नलाई एजिएममा। हिमालयन ब्याङ्क र एनआइपिएलको इस्युले गर्दाखेरि धेरै ब्याङ्कहरूले हच्केको छ। सबै कामहरू गर्ने अनि एजिएममा गएपछि 75% अब त्यहाँ त तपाईँको बल्कमा सेयर किनेर बसेका छन् मान्छेले। या त बल्कमा नकिने पनि कति 10,000 भनेर त सेयर होल्डरलाई गएर भेट्ने यसलाई पास गर्नुपर्छ भनेर। त्यो टेक्निकल इस्युले गर्दाखेरि अहिले नेपालमा चाहिँ मर्जरमा सबभन्दा ठुलो एउटा क्वेसन मार्क यही उठेको छ र राष्ट्रिय ब्याङ्कले चाँडोभन्दा चाँडो बोर्डले पास गरिसकेपछि सिम्पल मेजोरिटीमा ब्याङ्क मर्ज हुनु पाउनुपर्ने चाहिँ प्रावधान नराखी हुँदैन भन्ने मलाई लाग्छ। तपाईहरूको जसरी इन्भेस्टमेन्ट ब्याङ्कसँगको मर्जर प्रक्रिया भाँडियो त्यसपछि चाहिँ अरू मर्जरको प्रयासमा हुनुहुन्छ कि अहिले तत्काललाई स्थगित छ? प्रयास त नै छ, किन भन्दाखेरि राष्ट्रिय ब्याङ्कको नियमअनुसार मर्जर ब्रेक भइसकेपछि ठुलो भने त फाइनहरू छ। ब्याङ्कको भने त रिफाइनेन्सिङमा बन्द गर्छन्, तपाईँको डिभिडेन्ड दिँदैनन्, तपाईँको नयाँ शाखाहरू खोल्न पाउँदैनन्। यी आदि भएको हुनाले एक किसिमले यसलाई चाहिँ मर्जरमै जानुपर्छ भन्ने बाध्यता छ। कि त पेनाल्टी फेस गर्नु पर्यो, विच इज ह्युज। एउटा ब्याङ्कले त्यो 3 वर्षसम्म त्यो फेस गर्नु परेको हुनाले त्यो ब्याङ्क चाहिँ भने त भोलि रहने नरहने अवस्था परेको हुनाले अब बाध्यकारी रूपले पनि कुनै न कुनै ब्याङ्कसँग मर्ज गर्नुपर्छ। हेर्नुहोस्, व्यावसायिक क्षेत्रबाट कस्तो गुनासो सुन्नमा आइरहेछ भनेपछि नेपालमा ब्याङ्कर र व्यवसायीहरू समग्रमा हेर्दाखेरि छिटपुट रूपमा फरक पनि होलान्। एउटै मान्छे भए र तिनीहरूले चाहिँ आफ्नो पैसा चाहिँ आफ्नै व्यवसायमा लगानी गर्न थाले। जो विश्वव्यापी प्रचलन छ ब्याङ्कर र व्यवसायीहरू फरक हुने, त्यस्तै परिपाटी नेपालमा पनि ल्याउनुपर्छ भन्ने, यसमा हजुरको धारणा के छ? म एब्सोल्युटली एग्री गर्छु, किनभने यो दुईवटा भिन्न कम्पोनेन्टहरू हो। अहिले हामीलाई सबभन्दा ठुलो यो ब्याङ्किङ सेक्टरमा भएको प्रब्लमै यही हो। आज जो धनी थिए या जो धनी छ उसले मात्रै ब्याङ्क ओन गरिरहेको छ। तर प्रब्लम के भयो भने यो पहिला यो ब्याङ्क खोल्दाखेरि पैसा त व्यवसायीसँगै थियो, हेर्नुहोस्, अरूसँग त थिएन। मर्जरहरू भाडिने कारण पनि त्यही हो, किनभने आफ्नो के अरे बहुतता भनेर त जमाएर राख्ने, पैसा आफ्नै, ब्याङ्क आफ्नै, लोन आफ्नै, त्यसले गर्दाखेरि त्यो चाहिँ कब्जामा आफूले मात्रै सञ्चालन गर्ने भएको हुनाले वास्तवमा यो दुईवटा क्षेत्र चाहिँ छुट्टिनुपर्छ भन्ने मेरो स्ट्रङ आर्ग्युमेन्ट हो। यो दुईवटा क्षेत्र छुट्टियो भनेपछि जस्तो अहिले व्यवसायीहरूले ब्याङ्कमा लगानी गरेका छन् र उनीहरूको लगानीबाट पनि ब्याङ्क अगाडि बढिरहेको अवस्था छ, त्यो ठाउँ चाहिँ कसले लिने, विकल्पको रूपमा को आउने भन्ने कुरा पनि त उठ्ला नि। होइन, केही न केही त छोड्नु पऱ्यो नि। अब त्यो त वर्कआउट गर्नुपर्छ। हेर्नुहोस्, त्यो सम्भव छ, गऱ्यो भने सम्भव छ। विल चाहियो, इच्छा शक्ति चाहियो, दृढ चाहियो। हेर्नुहोस्, सेयर बजारमा अहिले जस्तो किसिमको गिरावट आएको छ, यो गिरावट अर्थतन्त्रका अन्य सूचकहरू नेगेटिभ भइसकेपछि सम्भवतः आउने गिरावट हो या यसमा केही आर्टिफिसियल कारणहरू पनि छन्? अब मलाई के लाग्छ, त्यतिको आर्टिफिसियल कारण त छैन। अहिले समग्र रूपमा अहिले भएका यो व्यवस्थापनदेखि लिएर यो सञ्चालनदेखि लिएर त्यसको इफेक्ट जरुर पनि छ तपाईँको, होइन। मान्छेको के थियो भन्दाखेरि अब अहिले नेपालमा सुनको ठुलो अभावको आइरहेछ भन्ने पनि तपाईँले सुन्नुभएको छ। सुनको भ्याल्यु र तपाईँको सेयर बजार चाहिँ आर भेरी क्लोजली लिङ्क्ड हुन्थ्यो मान्छेले, यो आफ्नै किसिमले हुन्छ। हेर्नुहोस्, त्यसैले गर्दाखेरि अहिलेको जुन यो सेयर बजारमा घटिरहेको कुरा चाहिँ अब सायद अरू थप घट्ला तपाईँको, किनभने हिजोको स्टे अर्डरले गर्दाखेरि गभर्नरको फेरि पूर्ण बाली त नहुनु, उहाँ चाहिँ फर्केर गएपछि अब अर्थ मन्त्रालयले कसरी रियाक्ट गर्छ भने, सो अल यो चाहिँ केही हदसम्म रियाक्टरी मेथडले पनि गर्छ। जो साना लगानीकर्ताहरू छन् खास गरी सेयर बजारका, उनीहरूले जो यो सेयर बजारको गिरावटबाट ठुलो मात्रामा आफ्नो पुँजी गुमाए, त्यसमा सरकारले के गर्न सक्छ उनीहरूको जोखिम न्यूनीकरणको लागि? त्यो त सरकारले कतिको गर्न सक्ने। नेचुरल क्यालामिटिज आएर तपाईँको घर सर बगाए यताउति भन्यो भने एउटा राहत प्याकेज आउँछ। अब आफूले लगानी गरेको ठाउँमा पैसा लुज भयो भने त त्यो त त्यही मान्छेको आफ्नो रेस्पोन्सिबिलिटी हो नि।
अब अलि हामी राजनीतितिर पनि लागौँ। देशमा राजनीतिको माहौल पनि निकै तातिरहेको अवस्था छ। स्थानीय चुनाव नजिक छ, तर जस्तो किसिमको अहिले देखिएको छ चहल पहल, धेरैले स्थानीय चुनाव हुन्छ भनिरहँदा पनि खास गरी राजनीतिक दलहरू यहाँहरू त गठबन्धन निर्माणमै पनि हुनुहुन्छ, तर कतिपयको चाहिँ अझै स्थानीय चुनाव हुँदैन कि भन्ने किसिमको आशंका छ। के भन्नुहुन्छ यसमा? होइन, आशंका त तपाईँको योभन्दा पहिला पनि चुनाव अगाडि भएकै हो। हामी नेपालीहरू सबैजना चाहिँ गर्दा गर्दै हामी 11th आवरमा मात्रै काम गर्छौँ। त्यसले गर्दाखेरि चुनाव गर्ने वातावरण बनेको छन्। नेपाली जनताहरू भोट हाल्न इच्छुक छन्। उठ्ने व्यक्तिहरू मारामार गरिरहेको छ टिकट पाउनको लागि। त्यसले गर्दा निर्वाचन आयोगले आफ्नै किसिमको तयारी गरिसकेका छन्। त्यसले गर्दाखेरि देश अब चुनावमय भइसक्यो। हेर्नुहोस्, जो अहिले गठबन्धन छ, गठबन्धनमा पनि खास गरी स्थानीय चुनावमा कसलाई कति सिट दिने भन्ने कुरा महानगरहरूको त यहाँले टुङ्ग्याउनु भयो, अरू बाँकी नै छ। यसमा पनि कुरा नमिलिरहेको भन्ने छ। गठबन्धन अगाडि बढ्छ या के हुन्छ? यहाँ मान्छेले गठबन्धन भनेपछि भागबन्डाको अंश खोजे। हेर्नुहोस्, नेपालमा लोकल इलेक्सनमा यो तालमेल भन्छु म गरेर जानुपर्ने नीति यो पहिलाचोटि आएको नेपालमा अफिसियली। नभए पहिला गठबन्धन भनेको माथि मात्रै हुन्थ्यो, फेडरलमा हुन्थ्यो होइन, या केन्द्रीय सरकारमा हुन्थ्यो। र गठबन्धन भनेपछि तपाईँको भागभन्डा लागिहाल्थ्यो पार्लियामेन्टको स्ट्रेन्थ अनुसारको। र आज त्यही कुरालाई चाहिँ फेरि लोकल लेभलमा गरेको हुनाले चाहिँ त्यो अलिकति टेक्निकल कुरा मिलेन कि भागभन्डा भने गठबन्धन त भागभन्डा होइन नि, तर माथि भागभन्डा तल त होइन तपाईँको त। भोलि त 444वटा सिट छ, त्यो पछि वडा छ, ऊ दुनियाँ छ। त्यसैले गर्दाखेरि हाम्रो पार्टीको निर्णय नै के थियो भन्दाखेरि औचित्य आवश्यकताको आधारमा भनेको छ। अब धेरै ठाउँमा साथीभाइले तल पनि काम गरिरहनु भएका छन्। अब जुन ठाउँमा मिल्छ त्यहाँ मिल्दै लिएर जाने, जुन ठाउँमा मिल्दैन त्यहाँ सहर्ष भने त के अरे राम्रो वातावरणमा प्रतिस्पर्धामा जाने। तपाईहरूले विगतको 74 सालको निर्वाचनमा पनि माओवादीसँग गठबन्धन गर्नुभएको थियो। कङ्ग्रेसले जुन 74 सालको स्थानीय तह निर्वाचनमा माओवादीसँग एक किसिमको तालमेल गर्यो र त्यसको केही फाइदा कङ्ग्रेसलाई भन्दा माओवादीले बढी पायो भन्ने कुरा पनि छ। तर पछि चाहिँ माओवादी केन्द्र एमालेसँग मिल्न गयो र त्यसको ठुलो जोखिम कङ्ग्रेसले उठाउनु पर्यो। अहिले चाहिँ त्यो स्थिति आउँदैन भन्नेमा कतिको सजग हुनुहुन्छ? अहिलेको त्यही स्थितिको आउँछ कि? यो गठबन्धन भन्नु यो सबै फ्रजाइल हो। हेर्नुहोस्, अब तर गठबन्धनको फेरि एउटा परिभाषा र प्यारामिटर पनि हुन्छ। हेर्नुहोस्, हिजो विगतमा तपाईँलाई याद छ कि भारतको लोकसभामा 540 सिटमा चन्द्रशेखरजीको खालि 27वटा सिटको पनि प्रधानमन्त्री हुनुभयो। त्यो हेर्नुहोस्, प्यारामिटर हो। हेर्नुहोस्, शक्तिको आधार होइन कि इच्छाको आधारमा हो। नेपालमा पनि तपाईँको सायद 53 साल कहिले हो 19 सिट लिएको राप्रपालाई पनि कङ्ग्रेसले प्रधानमन्त्री बनाएको हो होइन, सूर्य थापालाई बनाएको। त गठबन्धन हो नि त्यो त। त्यसले गर्दाखेरि के छ भन्दाखेरि कहिले कहिले के पाउनको लागि के छोड्नु पनि पर्छ, तर कुन हदसम्म छोडेर कसरी अघि बढ्ने भन्ने आफूले डिसाइड गर्ने हो। हेर्नुहोस्, पार्टीलाई फाइदा हुन्छ हुन्न त भन्ने कुराहरूलाई त्यसलाई लिएर त्यसमा के गुमाउनु पनि सक्नुपर्छ। समय र संवादको लागि धन्यवाद सर। हस्, धन्यवाद तपाईँलाई।